हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ गुगल पिक्सल 3A र गुगल पिक्सल 3A XL को बारेमा, यसको कन्फिगरेसन र यसको प्राइस के कति छ भन्ने बारेमा। सुरु गर्नुभन्दा पहिला मेरो सानो एउटा रिक्वेस्ट छ, यदि तपाईँहरूले टेकनेम युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, गुगल आयो 2009 गुगल कम्पनीले विभिन्न टेक्नोलोजीहरूलाई चाहिँ लिएर आफ्नो तयारी गरिरहेको छ भनेपछि आज हामी चाहिँ स्पेसली कुरा गर्नेछौँ गुगलको मिड रेन्जको चाहिँ मोबाइलको बारेमा, जुन चाहिँ गुगलले चाहिँ लास्ट मन्थमा चाहिँ प्रमिस गरेको छ कि गुगल कम्पनीले अब मिड बजेट रेन्जको मोबाइलहरूलाई पनि मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। र साथीहरू, यसै क्रममा गुगल कम्पनीले आफ्नो गुगल पिक्सल 3A र गुगल पिक्सल 3A XL चाहिँ मार्केटमा लिइसकेको छ। तपाईँहरूले सजिलो तरिकाले यसलाई अनलाइन पर्चेस गर्न सक्नुहुनेछ। गुगल पिक्सल 3A र 3A XL को जुन हामीले कन्फिगरेसनको कुरा गर्ने भने, यो दुईवटा मोबाइलहरूमा खासै डिफ्रेन्स छैन। स्पेसली यिनीहरूको चाहिँ डिफ्रेन्ट भनेको चाहिँ यिनीहरूको डिस्प्लेमा रहेको छ। पिक्सल 3A चाहिँ हामीले चाहिँ 5.6 इन्चको GOLED डिस्प्ले देख्न सक्नुहुन्छ भनेपछि, पिक्सल 3A XL चाहिँ 6 इन्चको GOLED डिस्प्लेलाई देख्न सक्नेछौँ। र साथीहरू, यो दुईवटै मोबाइलमा असाही ड्रागन ट्रेल ग्लास प्रोटेक्सन देख्न सक्नेछौँ। प्लस दुईवटै मोबाइलहरू चाहिँ फुल HD रहेका छन् भनेपछि, यिनीहरूको यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने भने यिनीहरूसँग चाहिँ रेगुलर डिस्प्ले छ। अहिले चाहिँ हामीसँग चाहिँ बेजल लेज, नोजहरू भयो, पञ्चलोर भयो, विभिन्न डिस्प्लेहरू चाहिँ मार्केटमा आएका छन् भनेपछि, गुगल पिक्सल 3A र 3A XL चाहिँ हामीले चाहिँ पुरानै डिजाइनको चाहिँ डिस्प्ले यसमा देख्न सक्नेछौँ। पिक्सल 3A र 3A XL यदि हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने भने, यो दुईवटै मोबाइलमा हामीले स्न्यापड्रागन 670 देख्न सक्ने छौँ। यो दुईवटै मोबाइलहरू चाहिँ एउटै भेरिएन्टमा मात्रै हामीले चाहिँ पाउनेछौँ, जुन चाहिँ यिनीहरूको ऱ्याम र रोमको यदि हामीले कुरा गर्ने हो भने, 4GB ऱ्याम र 64GB रोममा चाहिँ हामीले दुईवटै मोबाइललाई देख्न सक्नेछौँ भने, हामीले चाहिँ यसमा कुनै पनि माइक्रो HD कार्डलाई चाहिँ हामीले युज गर्न सक्दैनौँ। यसको जुन इन्टरनल मेमोरी छ 64GB चाहिँ हामीले 64GBमा चाहिँ बस्नुपर्ने हुन्छ। यसै गरी यदि हामीले यो दुईवटै मोबाइलको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने, गुगल पिक्सलको क्यामेरा चाहिँ एकदमै राम्रो हुने गरिएको छ, जुन चाहिँ हामीले चाहिँ पहिला पनि डेक्सो मार्कमा हेरेका थियौँ। यो दुईवटै मोबाइलहरूमा हामीले चाहिँ दुईवटा क्यामेरा मात्र देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ। दुवै मोबाइलमा हामीले चाहिँ 12.2 मेगापिक्सलको चाहिँ क्यामेरा पाउनेछौँ भने, यदि हामीले यसमा एपरेचरको कुरा गर्ने हो भने f1.8 रहेको छ। र गुगलले चाहिँ यसमा चाहिँ डुअल पिक्सल टेक्नोलोजीलाई युज गरेको छ, जसको मद्दतले गर्दाखेरि चाहिँ फोटो चाहिँ एकदमै राम्रो आउनेछ। यसै गरी साथीहरू, यदि हामीले यसको सेल्फी क्यामेराको कुरा गर्ने हो भने, 8 मेगापिक्सलको रहेको छ भने, यदि हामीले यसको एपेचरको कुरा गर्ने, f2.0 एपेचर हामीले देख्न सक्नेछौँ। आउट अफ द बक्स हामीले चाहिँ यी दुईवटै मोबाइलमा चाहिँ एन्ड्रोइड 9.0 पाइलाई देख्न सक्छौँ भने, यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ पिक्सल 3A चाहिँ 3000 mAh को ब्याट्री रहेको छ भनेपछि, पिक्सल 3A XL चाहिँ 3700 mAh को ब्याट्री हामीले देख्न सक्नेछौँ। गुगल पिक्सल 3 र गुगल पिक्सल 3 XL चाहिँ जापान, इन्डिया, ताइवान लगायत अरू 11 कन्ट्रीमा चाहिँ उनीहरूले चाहिँ अलरेडी लन्च गरिसकेका छन् भने, तपाईँहरूले सजिलो तरिकाले अनलाइनबाट यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, गुगलको यो दुईवटा मोबाइल चाहिँ नेपालमा कहिलेसम्म आउँछ या आउँदैन, यसको बारेमा हामीसँग कुनै पनि लिक्स र रुमरहरू छैन। यदि तपाईँहरूले चाहिँ गुगलको यो दुईवटा मोबाइलहरूमध्ये कुनै पनि एउटा मोबाइल पर्चेस गर्न चाहनुहुन्छ भने, हामीले चाहिँ इन्डियाको चाहिँ सर्भरलाई युज गर्नुपर्ने हुन्छ। हामी चाहिँ इन्डियाबाट मात्र यो मोबाइललाई नेपालमा चाहिँ पर्चेस गर्न सक्नेछौँ। गुगल पिक्सल 3A चाहिँ इन्डियामा उनीहरूले चाहिँ 39,999 लन्च गरेको छन् भनेपछि, यसै गरी यदि हामीले चाहिँ गुगल पिक्सल 3A XL यदि हामीले मूल्यको कुरा गर्ने हो भने, 44,999 यो मोबाइललाई इन्डियामा लन्च गरेका छन्। ओभरअल साथीहरू, गुगल पिक्सलको चाहिँ यो दुईवटा मोबाइलहरूमा चाहिँ खासै डिफ्रेन्स छैन। डिफ्रेन्ट भनेको यिनीहरूको डिस्प्लेमा छ, जुन चाहिँ 3A हामीले चाहिँ 5.4 इन्चको पाउनेछ भनेपछि, हामीले चाहिँ 3A XL चाहिँ 6 इन्चको डिस्प्ले चाहिँ हामी देख्न सक्छौँ। यसै गरी यिनीहरूको डिफ्रेन्ट भनेको अर्को चाहिँ ब्याट्रीमा रहेको छ, जुन चाहिँ यिनीहरूको रेगुलर छ 3A चाहिँ हामीले चाहिँ 3000 mAh को ब्याट्री देख्न सक्नेछौँ भने, 3 XL चाहिँ हामीले
3700 mAh को बैटरी लाइफ देख्न सक्नेछौ। र साथीहरु यसको यदि हामी डिस्प्लेको कुरा गर्ने हो भने मैले तपाईलाई अघि नै भनिसकेको छु कि यो डिस्प्ले पनि एकदमै पुरानो डिजाइनको डिस्प्ले रहेको छ जसमा चाहिँ हामीले एकदम मोटो खालको चाहिँ बोर्डर वाला हामी देख्न सक्छौ। अहिले चाहिँ हामीसँग चाहिँ बेजलले डिस्प्लेहरु आइसकेका छन्। यसैगरी हामीसँग चाहिँ विभिन्न नोचहरु भयो एयर ड्रप विभिन्न नोच डिस्प्लेहरु यहाँ चाहिँ आइसकेका छन् भने यसमा चाहिँ एकदमै रेगुलर टाइपको चाहिँ डिस्प्ले चाहिँ हामीले यसमा देख्न सक्नेछौ। र साथीहरु अर्को कुरा के भन्छ हामीले चाहिँ यसमा चाहिँ स्टोरेजहरूलाई बढाउन मिल्दैन। जुन चाहिँ कम्पनीले 64 GB को स्टोरेज दिएछ हामी चाहिँ त्यसैमा स्टिक भएर बस्नुपर्ने हुन्छ। हामी चाहिँ माइक्रो एसडी कार्ड चाहिँ यसमा चाहिँ युज गर्न सक्दैनौँ र यसको ऱ्याम पनि 4 GB मात्र रहेको छ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्। तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। दैनिक टेक्नोलोजी सम्बन्धी अपडेटहरूका टेक्निक रिसर्च सबै साथमा रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नुहोला। तपाईँसम्मको लागि बाबा टेक केयर एभ ग्रेट एन्ड फन टाइम।